किनभने नेकपा माले त्यो बेलाको निर्माण गर्ने सिपी मैनाली हो। अब अहिले अरूले भन्ने कुरामा मलाई केही छैन, तर डाक्टर सुरेन्द्र केसी प्राध्यापक इतिहासकार कम्युनिस्ट आन्दोलनको अध्यक्षले भन्ने कुरामा चाहिँ अलिक विचार पुगोस्। किनभने यति लामो समय तपाईँले यसमा नेतृत्व गर्नुभयो, अब तपाईँ त्यहाँबाट बहिर्गमन गर्नुभयो, अब उमेरको यो क्षणमा हुनुहुन्छ, बरु एउटा मेमोयर लेख्नुहोस्, एउटा प्राज्ञिक विमर्श गर्नुहोस्। र मेरो त्यस्तो लगाव रहने छैन, तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु। सिपिजीले त्यसमा अलिकति केही प्रकाश पार्न सक्नुहोला। नेतृत्वको झगडाको कुरा मसँग पनि जोडियो, यो राम्रो छैन, यो चाहिँ नगरौँ, यो नगरियोस् भन्नु। त्यसको निम्ति ढोल ढाँगेर बजाएर त्यसपछि सबैको ध्यान उता गएको छ। यो नगर्ने हो भने हाम्रो यो किचलो, हाम्रो यो द्वन्द्व कहिले नसकिने जस्तो आचरणले देखाएको छ। तपाईँ बरु उनका फल्लो चिल्लो ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, माओवादीको यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। त्यसैले हाम्रो देशलाई सतीले सरापेको भनेको हो, तर यही नै हाम्रो इतिहास हो। यो के हो भनेर मैले त्यति सोधेको त छैन, तर उहाँहरू चाहिँ यसमा त्यति चासो नभए जस्तो गर्नुहुन्छ। चालु गरेर लाउरेहरू पनि फेरि झगडा गर्न आएछन्, पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू। देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन्। कि नेपाल सिपी जस्तो देशभक्त मान्छे माले जस्तो नयाँ पार्टीको नेता हुँदै हो भने उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त। उनीहरूलाई कम्फर्टेबल चाहिन्थ्यो नेता, नेपालमा कम्फर्टेबल नेता। जस्तो एकजनाले भने ब्रिटिस सेना भन्नाले हाम्रो नेपालबाट गएका नागरिकहरू भर्ती हुने पद्धति 200 वर्षभन्दा बढी नै हुन लागिसक्यो जस्तो छ। यो 207 वर्ष भयो। त्यहाँ चाहिँ हाम्रो नेपालीहरू भर्ती भएर जाने एउटा पद्धति थियो। एउटा समयमा यसको सङ्ख्या 2 लाखभन्दा बढी पुग्यो, र अहिले त यो 4000 भन्दा तल छ। ठुल्ठुला विश्वयुद्धहरूमा नेपालीहरू सहभागी भए। मलायादेखि म्यानमारसम्म, इटालीदेखि अफ्रिकासम्म उनीहरूको रगत बगेको छ। संसारैभरि नेपालीहरूका चिहानहरू अहिले पनि राखिएका छन्, र ब्रिटिस साम्राज्यको विस्तार र सुदृढीकरणको लागि संसारको कुनै रगतको सबैभन्दा बढी दुरुपयोग भएको छ भने त्यो गोर्खाली रगत नै हो, नेपाली रगत नै हो। तर अङ्ग्रेज इतिहासकारहरूले रचना गरेको गोर्खा सम्बन्धी जति पनि ऐतिहासिक विषयवस्तुहरू थिए, इतिहासहरू थिए, त्यहाँ उनीहरूको गौरवशाली पाटोलाई मात्रै स्पष्ट पारियो। लाउरेहरू ठुल्ठुला बिल्डिङमा बस्छन्, सुटेड बुटेड हुन्छन्, छोराछोरीले राम्रो शिक्षा दीक्षा लिन्छन्, हङकङ मलाया घुम्छन्, बेलायत जान्छन्, इत्यादि कुराहरू मात्रै हामीले उनीहरूको बारेमा सुनेका थियौँ। र यही नै इतिहास होला भन्ने हामीलाई पनि लाग्थ्यो। म आफै इतिहासको विद्यार्थी थिएँ, मलाई नै पनि यस्तो लाग्थ्यो। 2047 सालको परिवर्तनपछि त्यो सेवाभित्र के छ भन्ने कुरालाई नयाँ रूपले ल्याउने एउटा ध्येय पदमबहादुर गुरुङले अगाडि ल्याउनु भयो। किनभने त्यो सेवामा काम गरेको अनुभव उहाँसँग थियो। त्यहाँ सेवामा के विभेदहरू छन्, पेन्सनमा के विभेदहरू छन्, विभिन्न किसिमका दुर्व्यवहारहरू कस्ता गरिन्छन्, परिवारजनको स्थिति के छ, अहिलेको जीवन पद्धति के छ, के गरियो, के भयो, के भइराखेको छ भन्ने कुरालाई उहाँले नयाँ ढङ्गले ल्याउनु हो। हामी पनि त्यसमा आकर्षित भयौँ। त्यो आकर्षित हुने मध्येका राजनीतितर्फ सुरुदेखि नै सिपी मैनाली नै हो। उहाँ यो विषयलाई लिएर प्रतिनिधि मण्डलमा सामेल भएर लन्डनसम्म जानुभयो। म स्विजरल्यान्डसम्म संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय सम्मेलन 57 महासभामा म आफै पुगेको थिएँ। अफ्रिकाको कुरा अघि उहाँले नै गर्नुभयो। क्युबासम्म पनि हामी गयौँ। कहीँ जाँदा पनि यसले कुनै एउटा निकास नपाएपछि अन्त्यमा ब्रिटिस कोर्टमा जाने भन्ने कुरा भयो। तर हामीहरू ब्रिटिस कोर्टमा गयौँ। ब्रिटिस कोर्टमा गइसकेपछि चाहिँ क्रमशः यो आन्दोलनले परिणामहरू देखाउन थाल्यो। जस्तो युद्धबन्दीहरूको क्षतिपूर्तिको कुरा हुन नै थाल्यो, पेन्सन बढ्न थाल्यो, तलब सुविधाहरू बढ्न थाले, र कार्यरत गोर्खाली जवानहरूले, अधिकृतहरूले त त्यहाँ ब्रिटिस समकक्षी सरहको सुविधा पाउने यस्तो अवस्था त्यहाँ पैदा भयो। र यो सबैलाई गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो भन्ने संस्थाले सम्भव बनाएको थियो, र त्यसको संस्थापक उहाँ आफै हुनुहुन्थ्यो। उहाँले अहिले जति पनि यहाँ कुरा भन्नुभयो
त्यो आन्दोलनको नेतृत्व गरिरहँदा त्यो संस्थाले के गर्यो के गरेन र के अनुभव उहाँसँग थिए भन्ने कुराको फेरिस्त हो। यसमा दिएको कुरा त्यो हो। तर अब सैनिक जीवन अरू कुराहरूको कारणले उहाँले जति भन्नुभयो त्यति मात्रै भन्न सक्नुभयो र त्यसलाई मैले अलिकति स्पष्ट पार्न चाहिँ प्रयास गरेर यसको संक्षिप्त चाहिँ तपाईँलाई मैले भनिदिन खोजेको। अब अहिले मैले बुझेसम्म त्यो संस्थाबाट उहाँ रिटायर हुनुहुन्छ र यसको नेतृत्वमा अरू नै साथीहरू अहिले त्यहाँ छन् र उहाँ चाहिँ अहिले त्यहाँबाट अलग हुनुहुन्छ मैले बुझेसम्म। उहाँकै पालामा चाहिँ यो स्याङ्जा जिल्लाको साल्मे भन्ने डाँडामा यी सैनिकहरूले त्याग बलिदान गरेको एउटा सम्झना स्वरूप एउटा स्मारक बनाउने भन्ने भिजन पनि उहाँले नै ल्याउनु हो र त्यसको आर्किटेक्चरल एस्पेक्ट चाहिँ उहाँले तयार पार्नुभयो शङ्करनाथ रिमालले। शङ्करनाथ रिमाल चाहिँ अरू इन्जिनियर भन्दा पनि अलिकति पृथक ख्याति प्राप्त र कतिपय यस्ता कुराहरूमा ठोस योगदान गरिसकेका। सिटी हल हजुरले नि गरायो त? सिटी हल हजुरले नि गरायो त? एकाडेमी गरायो होइन? जो नेपाल प्रज्ञा प्रतिष्ठान छ त्यो एउटा दृष्टान्त हो। त्यो उहाँले गर्नुभएको नेपाल प्रज्ञा प्रतिष्ठान। शहीद गेट यस्तो यस्तो ऐतिहासिक र युगान्तकारी यो इन्जिनियरिङमा चाहिँ स्थापित शङ्करनाथ रिमाल चाहिँ हाम्रो पदमजीले चाहिँ उहाँलाई नै छनौट गरेर यो कामको लागि डिपुट गर्नुभयो र उहाँले लामो समय लाएर त्यसको एउटा खाका तयार पार्नुभयो। अब दुर्भाग्य यो हुँदा नहुँदै गेसो आन्दोलनबाट उहाँले बहिर्गमित हुनु पर्यो। अब त्यो राजनीतिक कुरा हो, त्यसमा म जान चाहन्न किनभने नेकपा माले त्यो बेलाको निर्माण गर्ने सिपी मैनाली हो। अब अहिले उहाँ पनि त्यहाँ हुनुहुन्न। कम्युनिस्ट आन्दोलनको जग पुष्पलालले बसाल्नुभयो, उहाँ पनि त्यहाँ रहनु भएन। त्यसैले हाम्रो देशलाई सतीले सरापेको भनेको हो। तर यही नै हाम्रो इतिहास हो। अब यो कति कटु छ, कति सतीको सराप परेको छ, कस्तो छ त्यो अर्कै पाटो हो। तर यही हाम्रो मैले देख्दा आचरण छ विगतमा। त्यसपछि साल्मे डाँडाको जो प्रकरण उहाँले ल्याउनु हो त्यसमा नेपाल सरकारको चाहिँ उपस्थिति भयो भन्ने कुरा उहाँबाटै मैले सुने। 5 करोडको बजेट त्यहाँ विनियोजित छ र त्यो विनियोजित भएको रकमको सँगसँगै उहाँले जुन आर्किटेक्चरल एस्पेक्ट साल्मे डाँडाको लागि प्रस्तुत गर्नुभएको थियो त्यसको डिकन्स्ट्रक्सन विनिर्माण भयो भन्ने कुरा चाहिँ मुख्य रूपमा उहाँले यहाँ उठाउनु भएको विषयवस्तु हो। अब उहाँ नेता भएको हुनाले सिपिजीले त्यसमा अलिकति केही प्रकाश पार्न सक्नुहोला, केही पक्ष राख्न सक्नुहोला। म एउटा प्राज्ञ भएको हुनाले मबाट त्यो सम्भव हुँदैन किनभने त्यो राजनीतिमा पुग्छ, फेरि त्यो विषयगत हुन जान्छ। त्यो कुरामा मैले पस्नु उपयुक्त हुँदैन किनभने म अहिले पनि त्यो गेसो भन्ने संस्थाको कन्सल्टेन्ट छु। अहिले पनि त्यति बेलादेखि उहाँले नै राख्नुभएको र अहिले पनि छु म त्यहाँ। यो के हो भनेर मैले त्यति सोधेको त छैन, तर उहाँहरू चाहिँ यसमा त्यति चासो नभए जस्तो गर्नुहुन्छ। जो व्यक्तिलाई सायद उहाँकै पालामा संलग्न गराइयो, डाक्टर चन्द्रबहादुर त तपाईँकै पालामा संलग्न भएको नि त होइन? उहाँकै पालामा संलग्न गराइयो। अहिले उहाँ कुनै न कुनै रूपमा त्यहाँ सक्रिय हुनुहुन्छ। अब कस्तो तरिकाले हुनुहुन्छ, नेपाल सरकारको त्यो पैसा कसरी आयो, त्यो त्यहाँ कसरी प्रयोग भइराखेको छ, शङ्करनाथजीले तयार गर्नुभएको जुन खाका हो त्यसमा विनिर्माण गर्ने कसरी प्रवृत्ति त्यहाँ देखा पर्यो, त्यसको वैधानिकता के हुने हो, त्यसका अरू कुराहरू के हुने हुन्, त्यसमा पनि म उति प्रवेश गर्नु उपयुक्त ठान्दिनँ किनभने त्यो फेरि विवादको नै विषय हुन्छ, त्यो द्वन्द्वको नै विषय हुन्छ। यति कुरालाई चाहिँ यो पत्रले प्रस्तुत पार्न खोजेको छ। अब यो मलाई लाग्छ दुर्भाग्यको कुरा हो कि विषय यस रूपमा आइराखेको छ। उहाँले एउटा सपना बुन्नुभयो, उहाँले एउटा आन्दोलनको जग निर्माण गर्नुभयो, त्यसपछि कुनै न कुनै रूपमा यी असन्तुष्टिहरू बाहिर आउनु मैले देख्दा यो पनि खेदजनक छ किनभने पुरानो नेतृत्वलाई सम्मानोचित एउटा व्यवस्थापन गर्न सक्नु, पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरणको प्रक्रियालाई चाहिँ आविर्भाव गराउनु मैले देख्दा यो एकदम राम्रो कायदा हुन्थ्यो।
तर हाम्रो देशको प्रणाली त्यस्तो पनि भएन। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्यहाँबाट बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले देख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन् र यहाँ चाहिँ टर्मको सिस्टम ल्याउनुपर्छ। मैले भनेको छु कुनै पनि पदमा 2 टर्मभन्दा बढी नबस्ने। सम्पादक पनि त्यही कुरा हो, सम्पादक पनि 2 टर्म बस्ने, अर्कोलाई दिने, प्रतिनिधि सभाको सदस्य पनि 2 टर्म बस्ने, अर्कोलाई दिने, पार्टीको महासचिव पनि 2 टर्म बस्ने, अर्कालाई दिने, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री र अरू। यो नगर्ने हो भने हाम्रो यो किचलो, हाम्रो यो द्वन्द्व कहिले नसकिने जस्तो आचरणले देखाएको छ। सर्वत्र आज पनि चितवनमा हामी यहाँ कुरा गरिरहँदा एमालेको नेतृत्व निर्माण सम्बन्धी जद्दोजहद चलिरहेछ। तपाईँ देखिरहनु भएको छ त्यहाँ के भइरहेको छ। दाहिनेपट्टि यी रापरपाको बैठक सम्मेलन भोलिदेखि भन्ने सुन्छु, तपाईँ त्यहाँ पनि के भइरहेछ तपाईँ सुनिरहनु भएको छ। सिपी मैनाली एउटा खारिएको नेता हुनुहुन्छ, उहाँ पनि भर्खरै निर्वाचित भएर आउनुभएको छ। म यो उहाँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँहरूले नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाउनै पर्छ। तपाईँहरूले आफूभन्दा योग्य नेता त्यहाँ चुनाव गर्नै पर्छ र एउटा स्वस्थ लोकतान्त्रिक परिपाटी तपाईँहरूले त्यहाँ छोड्नै पर्छ, जसले गर्दा हामी त्यो पद चिन्हमा हिँड्न सकौँ, जसले गर्दा आजको पिँढीलाई प्रेरित गर्न सकोस्, जसले गर्दाखेरि पुरानो पिँढीको अनुभव र नयाँ पिँढीको जोस जाँगरलाई समाहित गरेर एक ठाउँमा राखेर संस्थालाई अझ गतिशील बनाउन सकियोस्, देशलाई अझ गतिशील बनाउन सकियोस् र देशका जति पनि साझा चुनौतीहरू छन्, साझा समस्याहरू छन्, तिनलाई चाहिँ संयुक्त रूपमा प्रतिरोध गर्न सकियोस् र हामीले स्थायित्व पाउन सकौँ, हामीले समृद्धि पाउन सकौँ, भाइ छोराहरूले देशमा काम पाउन सकुन्, दिदीबहिनीहरूले बजारमा बेचिनु नपरोस्, उनीहरूले प्रसव वेदना खपेर एउटा सुरक्षित सुत्केरी अवतरण गराउन नसक्ने, एउटा अस्पताल पाउन नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, रोजगारी पाउन नसक्ने यो एउटा पीडाबाट हामीले बच्न सकौँ। त्यसको लागि सक्षम नेतृत्व अनिवार्य छ र त्यो पद्धतिमा जानु अनिवार्य छ। पद्धतिले गर्दाखेरि कोसँग के प्रतिभा छ, कोसँग के क्षमताहरू छन्, कोसँग के आज वैज्ञानिकताको कुरामा कुनै विज्ञानको हामीले चमत्कार गर्न सकेनौँ, हामीले एउटा वैज्ञानिक अध्ययन अनुसन्धान गर्न सकेनौँ, किन भन्दा यो परिपाटीलाई हामीले चाहिँ आत्मसात गरेनौँ। जस्तो उहाँले भन्नुभयो कसरी हाम्रा चाहिँ युवाहरूले कस्तो कानुन अन्तर्गत लड्न गइयो ब्रिटिस सेनामा, त्यसको वैज्ञानिकता के हुन्छ, त्यसको अन्तर्राष्ट्रियता, त्यसको अन्तर्राष्ट्रिय परिपाटी के हुन्छ, मित्र राष्ट्रहरूसँग सुसम्बन्धमा के हुन्छ। जस्तो हाम्रो पाकिस्तानसँग कुनै द्वन्द्व छैन, चाइनासँग हाम्रो कुनै द्वन्द्व छैन, जापानसँग हाम्रो कुनै द्वन्द्व होइन, अरू मुलुकहरूसँग जर्मनीसँग पनि हाम्रो कुनै द्वन्द्व होइन, तर हामीले यी सबै मुलुकको विरुद्धमा लडेका छौँ। तपाईँलाई थाहा छ अहिले पनि जर्मनी, जापान, चाइना हामीलाई ठुलो आर्थिक र प्राविधिक सहयोग दिने मुलुक अन्तर्गत पर्छन्, तर तिनको विरुद्धमा हामीले ठुलो रगत बगाएका छौँ, ठुलो युद्ध गरेका छौँ। त्यो आवश्यक छैन नि। हाम्रो अहिले पनि 55,000 भन्दा बढी गोर्खा जवानहरू भारतीय सेनामा काम गर्छन्। भारतीय सेनामा काम गर्छन्, उनीहरूको सिमानाको रक्षा गर्छन्। कुनै दिन यस्तो छैन जहाँ हाम्रो गोर्खाली त्यहाँ मर्दैन, तर सट्टामा उनीहरूले तुइन काटिकन हाम्रा छोराछोरीहरूलाई खोलामा बगाइदिन्छन्। हाम्रा मजदुरहरूले त्यहाँ फर्केर आउँदा लुटिनु, कुटिनु, पिटिनु पर्छ। हङकङको कुरा यही छ, मलायाको कुरा यही छ, ब्रुनाईको कुरा यही छ, सिङ्गापुरको कुरा यही छ, सर्वत्र यही छ। यो सब कुरामा के कसो भइराखेको त्रिपक्षीय सम्झौताको कुरा छ। अहिले जबकि हामीलाई ठुलो रोजगारीको आवश्यकता छ, जुन बेला हामीलाई रोजगारीको आवश्यकता थिएन त्यो बेला हामीबाट 2 लाखसम्मको सङ्ख्यामा भर्ती लगिन्थ्यो। त्यो बेला हामीलाई आवश्यक थिएन, उनीहरूलाई आवश्यक थियो। अहिले हामीलाई आवश्यक छ, उनीहरूलाई आवश्यक छैन। हामीलाई आवश्यक नभएका बेला 2 लाख जानुपर्ने, हामीलाई आवश्यक भएको बेला 3500ले मात्रै भर्ती पाउनुपर्ने। यो सब कुरा आजको पिँढीलाई या त थाहा छैन, होइन भने पनि गलत सूचना छ। के भएको गोर्खा भर्तीमा के भएको, त्यसमा क्षतिपूर्तिको प्रश्न के हो, युद्धबन्दीको प्रश्न के हो, त्यो सबै अहिलेको पिँढीलाई पर्याप्त मात्रामा सूचना सम्प्रेषित छैन। पर्याप्त मात्रामा त्यसको वास्तविकता बौद्धिक बजारमा आइराखेको छैन। मैले अघि पनि भने, मलाई नै अब हामी देखिरहेको छौँ हाम्रो गाउँमा टिन लागेको छाना
सुट लगाएको लाउरे, उसका परिवारहरू पेन्सन लिन जाने भन्थे, रेडियो कानमा हालेर आउँथ्यो। यो त भयङ्कर जस्तो लाग्थ्यो हामीलाई। यो कहाँबाट आयो त भन्दा भर्तीबाट भन्थे, हो कि जस्तो पनि हामीलाई लाग्थ्यो। तर पछि उहाँले जब गेसो आन्दोलन निर्माण गर्नुभयो त्यसपछि मात्रै हामीले के थाहा पायौँ भने यो वास्तविकता थिएन। उनीहरूलाई चाहिने सुविधाहरू, पेन्सन, अरू सुविधाहरू वास्तवमा दिइएको थिएन। जो धरानको बस्ती छ अहिले पनि, बुटवलको बस्ती छ अहिले पनि, नारायणगढको बस्ती छ अहिले पनि, काठमाडौँमा पनि कैयौँ घरहरू छन् पूर्व यो ब्रिटिस सेनामा काम गर्ने सैनिकहरूका। ती वास्तवमा ब्रिटिस भन्दा पनि सेकेन्ड क्यारियर भन्दो रहेछ उनीहरू, जो चाहिँ ब्रुनाईको राजाको सर्भिसमा गएका, सिङ्गापुरको पुलिसमा गएका, अन्यत्र गएकाहरूले चाहिँ पर्याप्त तलब सुविधा दिने रहेछ। त्यो पर्याप्तताबाट लाभान्वित भएर धरानको बस्ती बसालेका रहेछन्, नारायणगढको बस्ती बसालेका रहेछन्। उनीहरूले अलिकति छोराछोरीलाई ठिकसँग पढाउन सकेका रहेछन्। यो रहेछ वास्तविकता। यो पनि हामीलाई थाहा थिएन। हामीलाई के लाग्थ्यो, पूर्ण त यो ब्रिटिस सेनाबाट नै भइराखेको कुरा हो भन्ने हामीलाई लाग्थ्यो। पछि जब 47 सालमा उहाँले यो आन्दोलनको सूत्रपात गर्नुभयो त्यसपछि मात्रै केसरा हामीले के लाग्यो। युद्धबन्दी जो दोस्रो विश्वयुद्धमा जो हाम्रा जवानहरू युद्धबन्दी भए, ती युद्धबन्दीहरूलाई पनि केही नदिकन खाली खुट्टा पठाइएको रहेछ। त्यति बेला 5-6 वर्ष जो युद्ध भयो, 1939 देखि 45 सम्म जो युद्ध भयो, त्यो युद्धको कारणले अन्धाधुन्द 2 लाख हाम्रो जवानहरू यहाँबाट लिएर गयो। अन्धाधुन्द लडाइँ दियो। जति मरे मरिहाले, अपाङ्ग भए भइहाले, बिना तलब सुविधा। ल जा तिमीहरूको युद्ध सक्यो, अब घर जाऊ भनेर रक्सौल ल्याएर छोडिदिएको रहेछ। त्यो मलाई नै थाहा थिएन यो कुरा। त यो तरिकाले जुन विभेद भयो, यो विभेदको बारेमा नेपाली समाज जानकार हुनु जरुरी छ र यसलाई चासोको विषय बनाउनुपर्छ। नेपाल सरकारले, राजनीतिले पनि यो कुरा बुझ्नुपर्छ, राजनीतिलाई पनि यो कुरा थाहा हुनुपर्छ र आफ्ना चुनाव घोषणा पत्रमा, आफ्ना राजनीतिक कार्यक्रमहरूमा, आफ्ना पार्टीका एजेन्डाहरूमा यी विषयवस्तुहरूले प्रवेश पाउनुपर्छ। यसको लागि हामीले गेसो आन्दोलनलाई साकार बनाउने, यसको लागि त्यसमा जोडिने हामीले यो हेतु लिएका थियौँ। अब दुर्भाग्य हाम्रो देशको नेतृत्वको परिपाटी, हाम्रो देशको सङ्गठनात्मक पद्धतिको परिपाटी त्यो चाहिँ अलिकति जवाफदेही छैन, त्यो अलिकति सृजनशील छैन। अघि मैले भने पुरानो पिँढीको अनुभव लिने र नयाँ पिँढीसँग त्यो अनुभवलाई जोड्ने र अझ समृद्ध नेतृत्वको विकास गर्ने परिपाटी हामीसँग भएन। अघि पनि मैले भने जस्तो अहिले जो नेकपा एमाले छ त्यसको पूर्व रूपको प्रारूप खडा गर्ने भनेको उहाँ सिपी मैनालीले हो। अब अहिले उहाँ नै जनतामा जानुहुन्छ, उहाँलाई भोट दिन आवश्यक ठान्दैनन्। कार्यकर्तामा जानुहुन्छ, उहाँको महत्त्व बुझ्दैनन्। पदम गुरुङकै यही भयो भने पनि कुनै नयाँ कुरा छैन। शङ्करनाथ रिमालले त्यत्रा स्मारकहरू बनाउनु भयो, अब उहाँलाई राष्ट्रले चिन्दैन। मैले त क्लासमा कुटै नखाइकन घर गएँ भने त्यस दिनलाई म सबभन्दा गौरवको क्षण सम्झिन्छु, किनभने शिक्षक त निरीह छँदैछ। पत्रकारहरू पनि कुनै सुखशाली पङ्क्ति त होइन, हेन्टु माउमा उनीहरूको पनि जिन्दगी गइरहेछ भनेपछि कस्तो बाटो हामीले हिँडेका छौँ त। यो बाटोलाई कसरी पुनर्भाष्य गर्न सकिन्छ र हामी समृद्धिमा जान सक्छौँ, कसरी हामीले रोजगारी पाउन सक्छौँ, कसरी हामीले कल कारखाना खोल्न सक्छौँ, कसरी हामीले अर्काको देशमा गएर रगत बगाउनु पर्ने परिपाटी अन्त्य गर्न सक्छौँ, जसले गर्दा हामीले त्यहाँ गएर रुनु नपरोस्, जसले गर्दा त्यहाँ गएर हामीले श्रमको लागि भिख माग्नु नपरोस्, जसले गर्दा हामी खाली खुट्टा यहाँ आएर बाँकी जिन्दगी अझ दिन तरिकाले बिताउनु नपरोस्। यो ब्रिटिस सेनामा काम गर्ने अधिकांश भूतपूर्वहरूको जीवन र वास्तविकता यही नै थियो। तर यो कुराबाट हामीलाई अनभिज्ञ राखियो, किनभने त्यहाँ पर्दा थियो। त्यो पर्दालाई च्यात्ने र त्यो च्यातिएको पर्दाको भित्र मञ्चमा के छ भनेर देखाउने प्रारूप उहाँले खडा गर्नुभएको थियो। र हामीले सकेर नसकेर, जानेर नजानेर, कानुनको क्षेत्रमा कानुनका साथीहरूले, इतिहासको क्षेत्रमा इतिहासका साथीहरूले, राजनीतिको क्षेत्रमा राजनीतिका नेताहरूले त्याग गरेको, योगदान गरेको फलस्वरूप यो आन्दोलनले वाञ्छित प्रतिफलहरू पाएको र ती नेपालीहरूले
त्यसलाई उपभोग गरि नै रहेको स्थिति अघि पनि मैले भने विगतमा जे भए पनि हामीले कतिपय प्राप्ति त पेन्सनको सेवा शर्तको अरूको सन्दर्भमा त्यहाँ जान पाउने अधिकार सेटलमेन्टको अधिकार प्रचुर अधिकार छ यति प्रचुर हामी कल्पना नै गर्न सक्दैनौँ त्यो सम्भावनालाई उहाँकै नेतृत्वमा हामीले सार्थक बनाएका छौँ समाजमा त्यो बिस्तारै आउँदै जान्छ त्यो समाजले त्यो सूचना पाउँदै जान्छ तर महत्त्वपूर्ण कुरा चाहिँ हाल जो ब्रिटिस सेनामा कार्यरत छन् 3400 त्यसको सङ्ख्या छ अहिले तिनीहरूलाई चाहिँ ब्रिटिस सेनाको कमान्डर इन चिफसम्म जानको लागि पनि रोक्ने रोकटोक गर्ने स्थितिलाई अब ब्रिटिस कोर्टले नै निषेध गरिसकेको स्थिति छ यो एक प्रकारले युगान्तकारी उपलब्धि हो अब यो कति सम्भव होला कति नहोला किनभने भारतीय सेनामा पनि हाम्रा जान्छन् नेपालीहरू अघि भने 55,000 भन्दा ठुलो सङ्ख्या त्यहाँ छ सेकेन्ड म्यानसम्म चाहिँ त्यहाँको पनि भएको छ अहिलेसम्म म गएको वर्ष देहरादुन गएको थिएँ एकजना लेफ्टिनेन्ट कर्नेल गुरुङ भन्थे तिनी चाहिँ भारतीय सेनाको सेकेन्ड म्यानसम्म भएका थिए सेकेन्ड म्यानसम्म चाहिँ भइसकेको स्थिति छ अब ब्रिटिस सेनामा पनि हामी आशा गरौँ त्यहाँसम्म उनीहरू पुग्लान् त यो हामीले यही आन्दोलन मार्फत सम्भव बनाएको कुरा हो त्यसपछि जे विभेदहरू छन् त्यसपछि उहाँहरूले जे गर्न चाहनु भएको छ चाहे त्यो सालमै डाँडाको कुरा होस् चाहे त्यो अरू कुराहरू हुन् म उहाँलाई पनि व्यक्तिगत रूपमा अनुरोध गर्छु यो नेतृत्व कलह सम्बन्धी विषयमा अब समय खर्च नगरौँ हामीहरू किनभने यति लामो समय तपाईँले यसमा नेतृत्व गर्नुभयो अब तपाईँ त्यहाँबाट बहिर्गमन गर्नुभयो अब उमेरको यो क्षणमा हुनुहुन्छ बरु एउटा मेमोयर लेख्नुहोस् एउटा प्राज्ञिक विमर्श गर्नुहोस् हामीहरू छौँ तपाईँहरूको पछाडि त्यसको लागि हामी सकेको सहयोग पनि गर्छौँ तर नेतृत्वमा अब कलह गरेर किचलो गरेर लाउहरू पनि फेरि झगडा गर्न आएछन् भन्ने एउटा गलत सूचना दिने काम चाहिँ तपाईँबाट नहोस् यो चाहिँ मेरो व्यक्तिगत रूपमा तपाईँसँग मेरो अनुरोध छ बरु हामीले केही एउटा फेसिलिटेसनको काम गर्नुहुन्छ भने म यहीँबाट आह्वान गर्छु त्यो म बरु गर्नलाई तत्पर छु तर अब नेपाली समाज जग बसाउने यो काम हामी नगरौँ नेतृत्वले राजनीतिले यो झगडा कलह गरेर यति विषाक्त बनाइदियो समाजलाई जसले गर्दा हाम्रो सम्पूर्ण स्रोत साधन त्यही लडाइँमा खर्च भयो तपाईँ चितवनको देखिरहनु भएको छ कस्तो अवस्था त्यहाँ भयो उहाँहरूलाई सहमति नै गर्नु छ भने पनि काठमाडौँमै एउटा वातावरण बनाएर त्यहाँ त्यो कुरालाई सम्पन्न गरिदिएको भएदेखि जे सूचना उहाँहरूले जे सन्देश उहाँहरूले दिन खोज्नु भएको त्यो सन्देश जान्थ्यो तर अहिले त्यो सन्देश जाने स्थिति छैन त्यो के रहेछ त्यो कसो रहेछ त्यो किन रहेछ पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन् यसले कति कुरूप दृष्टान्त दिइरहेको छ वास्तवमा पार्टी फुटाउनु कहिले पनि सही होइन संगठनको विभाजन संगठनको बिखराव कुनै संगठनको पनि नेतृत्वको खण्डन भत्सर्ना नेतृत्वको तारन्तार नेतृत्वलाई गाली धारे हात यो ठिक छैन नि उसले सिङ्गो जवानी समाजको लागि समर्पित गरेको छ अब कति सक्यो कति सकेन कति राम्रो कति नराम्रो त्यो त मान्छेमा भइहाल्छ नि त्यसकारण रात दिन नेतृत्वलाई गाली गर्ने रात दिन पूर्वजहरूलाई गाली गर्ने र आफैले निर्माण गरेको सङ्गठनलाई फेरि विनिर्माणको बाटोतर्फ लैजाने यो परिपाटी नेपाली समाजको नैतिकता घातक छ यो राम्रो छैन यो चाहिँ नगरौँ यो नगरियोस् भन्ने चाहिँ म हाम्रो गेसोको संस्थापक सभापति पदमबहादुर गुरुङजीमा पनि अनुरोध गर्न चाहन्छु र यति मात्रै कुरा भनेर किनभने सिपी मैनालीजी शङ्करनाथजीले पनि अलिकति विचार व्यक्त गर्नु नै हुनेछ उहाँहरूका कुरा पनि सुन्ने गरी म आफ्नो बाणीलाई यहाँ विराम दिन चाहन्छु जे मेरो विचार सुनिदिनु भएको छ यसको लागि सबै सभा उपस्थित मित्रहरूमा पत्रकारहरूमा समेत धन्यवाद ज्ञापन गरेर बिदा लिन्छु नमस्ते विपुल प्राकृतिक स्रोत साधन भए पनि त्यसको सदुपयोग नगरिएको हुनाले र गर्ने बुद्धि र योजना सरकारले नदेखाएको हुनाले यहाँ मान्छेहरूमा गरिबी मात्रै होइन बेरोजगारीको पनि समस्या छ र त्यो तत्कालै त्यो समाप्त हुँदा त्यसले जुन बेरोजगारी पैदा गर्छ हाम्रो सोसाइटीमा त्यसको समाधान कसरी गर्ने भन्ने जटिल प्रश्नले गर्दा त्यो अल्मलिरहेको छ तर यो सधैँ अल्मलिरहनु हुँदैन एउटा स्वतन्त्र र सार्वभौम मुलुकको नागरिक अर्को एउटा मुलुकको सिभिलियन पेसामा काम गर्न सक्छ यहाँसम्म कि उसको होमगार्ड पनि हुन सक्ला
तर उसको भनौँ न फ्रन्टियर, उसको सिमाना रक्षा गर्ने अथवा उसको सिमाना बढाउने पेसामा उसले भाग लिन मिल्दैन। भारतीय सेनामा 50-55 हजार नेपाली नागरिक हुनु लाजमर्दो कुरा। जुन सेनाको मालिक सरकारले 2076 सालको कार्तिक 16 गते एउटा नक्सा प्रकाशित गरेर एउटा बोलिङ पनि नचलाइकन हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरिरहेको छ गर्यो र त्यो विषयमा कुरा गर्दा उतापट्टि फर्किन्छ, यता फर्किँदै सुन्दै त्यस्तो सरकारको सेनामा हाम्रो 50-55 हजार मान्छे जानु, जुन सैनिक शक्ति हाम्रो स्वतन्त्रता सार्वभौमिकताको आवाजलाई दमन गर्ने एउटा षड्यन्त्र, एउटा हतियार बनेको छ। त्यति मात्रै होइन, हामी असंलग्न तटस्थ परराष्ट्र नीति लिने, पञ्चशीलको आधारमा आफ्नो विदेश नीति सञ्चालन गर्ने मुलुक हौँ। तर हाम्रो मुलुकको जो मुलुकसँग कुनै विवाद छैन, द्वन्द्व छैन, झगडा छैन, युद्ध छैन, त्यस्तो मुलुकको विरुद्धमा अरू विदेशमा अर्कै विदेशी मुलुकको सेनामा गएका हाम्रा नागरिकहरूले लडाइँ लड्छन्। जस्तो चीनको विरुद्धमा लड्छ, जस्तो पाकिस्तानको विरुद्धमा लड्छ, जस्तो बङ्गलादेशलाई छिन्न भिन्न पार्ने ठाउँमा त्यो पुर्याइन्छ। अरू धेरै मुलुकमा फकल्यान्डको कुरा पनि त्यही, त्यो लड्छ। यो त वास्तवमा हाम्रो स्वतन्त्रताको मजाक उडाउनु हो, हाम्रो सार्वभौमिकताको मजाक उडाउनु हो। वास्तवमा हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई खोस्टो बराबर मानेर हाम्रा नागरिकहरूलाई हामीले मित्र भनेको मुलुकको विरुद्ध लडाउन अनुमति हामी दिइरहेका छौँ। यस्तो हुनु हुँदैन। यस्तो अहिले पनि यस्तो पद्मबहादुरजीले उहाँले कार्यपत्रमा भन्नुभयो कि अहिले पनि ब्रिटिसले नेपालमा आफ्नो रिक्रुटिङ क्याम्प खोलेर गोर्खालीहरूलाई, नेपालीहरूलाई भर्ना गर्छ। उसैले फकल्यान्डमा गोर्खालीलाई लडायो दार्जिलिङ सरकारको विरुद्धमा। यो पनि हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीति विपरीत कुरा हो। किन हामीले जुन कमिटमेन्ट हाम्रा छिमेकीहरू र टाढा टाढाका मित्रलाई दिएका छौँ, हामी तपाईँहरूका मित्र हौँ, हामी तपाईँको स्वतन्त्रता सार्वभौमिकतामा कुनै हस्तक्षेप गर्दैनौँ, तपाईँको भू अखण्डतामा कुनै हस्तक्षेप गर्दैनौँ भनेर हामी चाहिँ कमिटमेन्ट गर्ने। तर हामीले नै, हाम्रो नेपाल सरकारले नै यस्तो नीति कायम राख्ने कि हाम्रा बकाइदा हाम्रा नागरिकहरू चाहिँ अर्को मुलुकको सिपाही बनेर हामीले त्यस्तो वचन दिएका मुलुकको विरुद्ध बन्दुक पड्काउन जाने। त्यहाँ यो एकदम बिल्कुल स्वतन्त्र सार्वभौम नेपालको नीतिसँग, उसको स्वतन्त्रता सार्वभौमिकता, उसको असंलग्नतासँग मेल नखाने काम हो। यसलाई हटाउनै पर्छ। आज सकेनौँ तर यो हटाउनै पर्ने विषय हो। भारतीय अथवा लगायत अरू कुनै पनि मुलुकको सेनामा नेपाली सेनाले, नेपाली युवाले, नेपाली नागरिकले भाग लिनु हुँदैन। श्रमिक हुन सक्लान्, पुलिस पनि हुन सक्लान्, होइन, होमगार्ड हुन सक्लान्, त्यो बेग्लै कुरा हो। किनभने तिनीहरू भित्रको म्यानेजमेन्टमा, देशको सरकारको म्यानेजमेन्टमा काम गर्ने मात्रै हुँदैन। उनीहरूले अरू मुलुकको विरुद्धमा लड्नु पर्दैन। त्यस्तो कुरालाई स्थिति बाध्यता रहन्जेल त्यस्तो कुरालाई अनुमति दिए पनि त्यो पनि किन दिइरहने भन्ने त प्रश्न उठ्छ। तर त्यस्तो चाहिँ हाम्रो विदेश नीतिसँग प्रत्यक्ष त नजुझ्ने हुनाले त्यो कुरालाई समय नआइन्जेल, त्यो परिपक्व स्थिति नहुन्जेल त्यो कुरा हुन दिए पनि सेनामा भाग लिने कुरा, विदेशी सेनामा जेसुकै मित्र भए पनि विदेशी सेनामा भाग लिने कुरा अनुचित हो। त्यसलाई समाप्त गर्नुपर्छ। त्यति मात्रै होइन, पुरानो चलनको नाममा त एउटा के छ भने, एउटा मुलुक जसले गोली नचलाइ हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो, गोली नचलाइकन कब्जा गर्ने, सरकारको संरक्षण गर्ने सेनामा नेपालका 55 हजार सेना छन् र त्यो सेनाको भनौँ न सेनापति नेपाली सेनाको अनररी सेनापति हुन्छ। यो कसरी सुहाउने कुरा हो? जुन सेनाको आडमा एउटा मुलुकले गोली नचलाइकन हाम्रो जमिन कब्जा गरिरहेको छ, अनि त्यस्तो सेनाको सेनापति हाम्रो पनि सेनापति कसरी हुन सक्छ? अनि हाम्रो सेनापति उसको पनि मानार्थ सेनापति हुनुपर्ने।
त यो वास्तवमा लाजमर्दो कुरा हो। स्वाभिमानी नेपालीको हातमा नेपालको राज्य आएपछि यसलाई हटाउनै पर्छ। यो रहनु हुने व्यवस्थै होइन हो। ठिक छ, अहिले हाम्रो मुलुकमा एउटा युद्ध कौशल भएका जनसमुदायहरू नागरिकहरू छन्। त उनीहरूको त्यो युद्ध कौशललाई सदुपयोग गर्ने हुने अहिले त्यही छ नि त। नेपाललाई नि ठुलो शान्ति सेना बनाएर विश्व शान्ति कायम गर्ने ठाउँमा उनले मान्छे पठाउन सक्छ नि। यद्यपि भारतले चाहिँ नेपाली सेनाले शान्ति सेनामा मान्छे नपठाओस्, ती समय इन्डियन सेना मार्फत पठाओस् भनेर उसले चालबाजी गर्यो केही समय अगाडि। त्यो त गलत कुरा हो। त्यसलाई हराउनु त हराइएको छ, फेरि कुन दिन स्थापित गर्ने भन्न सकिन्न। त जति पनि सेनाहरू छन्, भारतमा रहेका सेना अथवा ब्रिटिसमा रहेका सेना, यी सेनालाई हामीले यो परिपाटी ल्याएर जब विश्वमा भनौँ न कुनै एउटा दादा मुलुकको दादागिरी चल्ने सिद्धिएर सबै मुलुकले विश्व चलाउने भनौँ न विश्व व्यवस्था आउँछ। त्यस्तो विश्व व्यवस्थामा यदि विश्वमा शान्तिको निम्ति कुनै नेपाली सेना काबिल हुन्छ भने नेपाली सेना शान्ति सेनाको कमान्डमै हामी जान सक्छौँ, हाम्रै सेनाहरू जान सक्छन्। त्यसरी हामी भारतमा रहेका 55,000 ल्याउन सक्छौँ, ब्रिटिसमा रहेका जति हजारौँ सेना जुन ठाउँमा नेपाली नागरिकहरू सेनामा छन् सबैलाई फिर्ता गर्नुपर्छ। ती बाहेक अरू पेसामा रहन दिए पनि, सिभिलियन पेसा लगायत अरूमा दिए पनि हामी सबै नेपालीहरूलाई नेपालमै रोजगारी र व्यवसाय दिन सकिन्छ। त्यो रातारात ती व्यवसाय र रोजगारी सृजना गर्न नसकिए पनि त्यो नसकिन्छ ती पेसामा काम गर्न अनुमति दिए पनि सेनाबाट चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ। कति वर्षभित्रमा हामी त्यसलाई फिर्ता गर्न सक्छौँ, त्यो योजना नेपाल सरकारले बनाउनु पर्छ। त अहिले जुन असार 28 गते राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट इन्डो पश्चिमा राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट जुन सरकार भयो, अब रुवाई कराई आफ्ना निवेदन त्यहाँ पुर्याउनु त एउटा हो, त त्यस्तोमा आशा चाहिँ बिल्कुल नगरे हुन्छ। किनभने उनीहरू तिनीहरूकै मान्छे हो, जसले यी सबै चर्ती काला गरेका छन्, तिनीहरूकै प्रतिनिधि हुन् नेपालको सरकारमा पुग्नेहरू। तर पनि भन्ने ठाउँ त त्यो हो। त त्यो दिन मात्रै होइन, हामीले जनतालाई नि जगाउने, जनताको शक्ति नै उठाउने र एक दिन जनताको स्वाभिमानी शक्ति नेपाल राज्यको मालिक भएको बेलामा हामीले गर्ने कुरा थियो। अहिले एकदम प्रस्ट्रेट हुनुपर्छ। हामीले विदेशी सेनामा रहेका नेपालीहरूलाई अविलम्ब फिर्काउनुपर्छ। आवश्यक पर्छ सेनामै काम गर्ने हाम्रा नागरिकहरूको शीत क्षमता र शौर्यलाई हामीले शान्ति सेनामा राख्न सकौँला। आवश्यक पर्दा हामी विदेशको नेपाली कमान्डमा नै विदेशी मुलुकका दाजुभाइको बिचमा झगडा द्वन्द्व नहोस् र जीवन नजाओस् भन्नको निम्ति होइन हामीले हाम्रो जनताको हाम्रो शौर्यलाई हामीले प्रयोग गर्न सक्छौँ। हो, यसरी जानुपर्छ। र अब त्यस्तो नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई परोक्ष रूपमा सिधै त भारतीय सेना नउत्रे पनि उसले सपोर्ट गरेको सरकार त हाम्रो जमिन खाएको खाइ छ। अतिक्रमण 70-72 ठाउँमा गरेछ। एकै ठाउँमा झ्याम्मै कुनै लामडुम लुचेको छ, कुरा उठायो भने पछाडि पनि फर्कन्छ। हाम्रा मान्छेलाई पिन काटेर मार्छ, गोली ठोकेर मार्छ। अब 72 ठाउँमा पेलिरहन्छन्। अब उसले चाहिँ बोर्डर सिक्युरिटी फोर्स BSF बनाएको छ। अब तिनीहरूले चाहिँ मानिसहरूलाई चाहिँ दिन दहाडै लुट्ने पिट्ने मार्ने काम पनि गरिरहेको छ। यस्तो सेनाको यस्तो शक्तिको अङ्ग बन्नु हुँदैन र उपयुक्त वातावरण बनाएर चाँडोभन्दा चाँडो नेपाली सेनाको कमान्डर इन चिफ अर्काको मुलुकको मानार्थ कमान्डर इन चिफ भन्ने हाम्रो मुलुकमा हुने दमन उत्पीडनको परोक्ष समर्थक सेनाको भनौँ न प्रमुख नेपालको मानार्थ प्रमुख हुने यो लाजमर्दो कुरालाई पनि हटाउनुपर्छ। अहिले उहाँले जे जति कुराहरू यसमा उठाउनु भएको छ गम्भीर राजनीतिक महत्त्वका कुराहरू, जस्तो कि ब्रिटिसले उसले जुन यहाँ नेपालमा भर्ती गरेर त्यो भर्ती गर्ने वातावरणलाई कायम राख्नको निम्ति, त्यो स्थितिलाई कायम राख्नु उसले जुन ढङ्गको यहाँ प्रभाव सम्प्रेषण गरिरहेको छ, त्यस्ता कुराहरूले नै नेपाल अर्ध उपनिवेश भएको हो। जुन किसिमका सन्धि सम्झौताहरू आए, जुन किसिमका मान्यताहरू आए, त्यसलाई कायम राख्नु त त्यो निरन्तर यहाँका शासकहरूलाई, यहाँका प्रशासकहरूलाई उनीहरूले प्रभावित पारिरहन्छन्, लोभाइरहन्छन्, दबाब दिइरहन्छन्,
धम्काइरहन्छ। त यसरी हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ताको परोक्ष रूपले त्यसमाथि प्रहार भइरहेको जुन स्थिति छ यसलाई हामीले हटाउने जति सक्दो चाँडो हटाउने लक्ष्य लिनुपर्छ। अहिलेको अहिले नहटे पनि त्यो हटाउने चाहिँ लक्ष्य हुनुपर्छ र त्यो हटाउने आफ्नो व्यवस्था मिलाएर आफ्नो शक्ति जम्मा गरेर त्यो काम गर्न सक्नुपर्छ। एउटा कुरा अब अहिले सरकारलाई उहाँले ज्ञापन दिनु स्वाभाविक कुरा हो। यसबाट कति हुन्छ हेरौँ, गर्नु त गर्दैन, कति जनताले यसलाई दबाब दिएर कति गराउन सकिन्छ त्यो पनि कोसिस गरौँ, एउटा कुरा। त्यसपछि अर्को कुरा के हो भने जस्तो मलाई के लाग्छ भने हुन त अब मेरो मित्र सुरेन्द्र केसीले भन्नुभयो नेपालमा यो नेतृत्वको झगडा अब यो वास्तवमा नीतिको झगडा हो र नेतृत्वको झगडा हाम्रो भूमिबाट उब्जेको हो। नेतृत्वको झगडामा हाम्रा भूमिबाट उब्जेका मान्छेहरू संलग्न छन् तर यो झगडाको बिउ विदेशीले रोपिदिएको हामी त्यसलाई बुझौँ। जस्तो नेपालमा जुन दल राजा जनता दलको बिचमा जुन अन्तर्विरोध छ यो पछिल्लो पल्ट 2007 सालको पहिलो दिल्ली सम्झौतापछि यो नेपालमा बीजारोपण रोकियो। मलाई पहिलो दिल्ली सम्झौता अलिकति तपाईँलाई थाहा हो, पहिलो दिल्ली सम्झौताको 4-5टा कुरा हो। त्यसबेला अब राणाशाहीको पेराङबाट उम्कनको निम्ति त्यसबेलाको राजा त्रिभुवन वीरविक्रम शाह दरबारबाट निस्केर इन्डियन एम्बेसीको सहयोगमा उडेर दिल्लीमा पुगे। त्यसको 1-2 दिनपछि मोहन शमशेरले उनलाई गद्दीबाट च्युत गरेर अहिले पछिल्लो पटक राजा बनेका ज्ञानेन्द्र बाल राजा भए। त्यसपछि ती आन्दोलन काङ्ग्रेसले सुरु गर्यो। यो 7 सालको कार्तिक 22 गतेदेखि बर्गेनियाको निर्णय अनुसार उनीहरूको कुरा गर्न ती पुगे, राणाका प्रतिनिधिहरू ती कुरा गर्न पुगे। ती सबैको भान्से नेहरू भए र उनीहरूले के भने चाँडोभन्दा चाँडो झगडा द्वन्द्व नटुङ्ग्याउने भने चीनमा भर्खरै अब त्यहाँ चाहिँ जनमुक्ति क्रान्ति सफल भएको थियो। और जनमुक्ति क्रान्ति सफल भएर उनीहरूले आफ्नो दक्षिणपट्टिको प्रदेश जुन तिब्बत हो त्यहाँ भूदास प्रथा थियो, त्यो चीनको शासनभित्रको एउटा इकाइ हो। अनि त्यसलाई उनीहरूले शान्तिपूर्वक त्यहाँ भूदास प्रथालाई हटाउने काम उनीहरूले सुरु गर्न थालेदेखि विश्वभरि हल्ला भयो कि चीन दक्षिणतिर आयो, नेपाल पनि आउँछ, नेपाल पनि खान्छ भन्ने हल्ला चलाएको हुनाले अब यो 7 सालको कार्तिकदेखि सुरु भएको राणा विरोधी आन्दोलन जति सक्दो चाँडो टुङ्ग्याइएन भने चीन पनि यही आन्दोलनको चाहिँ यहाँ पसेर उनले पनि यहाँ कब्जा गर्छ भन्ने हल्ला मचाएको हुनाले अब नेहरूलाई औराहा चल्यो। 27 गते सुरु भयो, उनले मुसिरको अन्तिमसम्म सम्झौता गराए। यसरी सम्झौता गराए कि पक्षहरू राणा त्रिभुवन काङ्ग्रेस पक्षहरूका प्रतिनिधि कहिले पनि एक ठाउँमा एउटा टेबलमा बसेर कुरा गर्न पाएन। कागजमा लेखेको कुराहरू नेहरूका दूतहरूले राणाकामा पुर्याउने छलफल गर्ने, त्रिभुवनका पुर्याउने छलफल गर्ने, काङ्ग्रेसमा पुर्याउने छलफल गर्ने, अनि उनीहरूका कुरालाई लिएर उनीहरूले सल्लाह गरेर एउटा सहमति बनाए, त्यसलाई पहिलो दिल्ली सम्झौता भनिन्छ। यो चाहिँ मुसिरमै मोहन शमशेरले त्यसको कुरा गरे र पुसमा त्यो सार्वजनिक भयो। त उनले त्यसमा 4-5टा कुरा छन्। यति भने मैले यति किन भनेको भने कसरी हामीमा निषेध आयो भन्ने कुरा। अब त्यसमा सबैलाई मिलाउनको लागि अब गद्दीच्युत गरेका त्रिभुवनलाई फेरि गद्दीमा फर्काउने, अब राणाशाही टुट्ने भयो, अब जनताको त्यो विरोध त्यो टिक्दैन। तर अन्तिम बेला चाहिँ लखेटिएर होइन, सम्मानजनक ढङ्गले राणाशाही हटोस् भनेर अन्तरिम सरकारको प्रधानमन्त्री मोहन शमशेरलाई बनाउने। त्यसपछि लडेर धेरै मान्छेहरू जेलमा परेका थिए, तीमध्ये केही धेरै काङ्ग्रेसहरू थिए, अरू पनि विभिन्न राजनीति थिए, उनीहरूलाई रिहा गर्ने अनि काङ्ग्रेसलाई सरकारमा पुर्याउने, राजनीतिलाई रिहा गर्ने र भारतको निम्ति के विधानसभाले, त्यो विधानसभा भनेको भारतले पनि संविधान सभाबाट संविधान बनायो। तर भारतको प्रदेशहरूमा विधानसभा हुन्छ, सिक्किममा पनि विधानसभा छ, नेपालमा पनि प्रान्त जस्तो ठानेर नेपालमा पनि विधानसभा गराउने कुरा 5औं बुँदा राख्यो। 2-3 वर्षमा विधानसभाको चुनाव गर्ने। अनि विधानसभाको चुनाव गरेपछि उनीहरूले के देख्यो भने जबसम्म यी विभिन्न भारतमा 450 राज्यहरू थिए,
जहाँ जहाँ राजा छन् ती राजतन्त्र हटाएपछि मात्रै तिनीहरूलाई भारतमा मिलाए। अब निजाम र कश्मीरको राजा मिलिसकेका थिएनन्, त्यहाँ उनीहरूलाई पहिले हटाउनु पर्यो। कश्मीरको राजालाई लामो कथा भन्दिनँ, उनलाई भारतीय गणतन्त्रमा सीमित स्वायत्तता दिएर मिलाएपछि कश्मीर भारतमा मिलाएर नेपालमा पनि नेपाललाई भारतमा मिलाउने हो भने यहाँको राजतन्त्र हटाउनु पर्छ। किनभने त्यसमा एउटा सोचाइ के थियो भने नेपाल स्वतन्त्र किन हो भने नेपालमा राजा छ, राजा हटेपछि यो स्वतन्त्र हुँदैन। 2003 सालमा बिपीले नेपाली काङ्ग्रेस खोल्दाखेरि कलकत्ताको खालसा स्कुलमा उनले राष्ट्रिय काङ्ग्रेसको उद्घाटनमा दिएको वक्तव्य अहिले पनि पढ्नुहोस्। वस्तुतः नेपाल भारतीय अङ्ग हो, तर यो शिल्पा श्री 5 र श्री 3 को स्वार्थले गर्दा अलग मुलुक भएको भने तिनै बिपीले भनेका हुन्। भने तिनै बिपीमा चाहिँ 100 ठक्कर खाँदा 33 सालमा आउँदा उनको चेत खुलो र उनले के भन्यो भनेदेखि नेपालको स्वतन्त्रता खतरामा छ। मैले भारतमा बसेर ठुलो लडाइँ पनि म मुजिबर रहमान हुन सकौँला, म लेन्दु दोजे बनाइएला, मेरो राजनीति सिद्धिन्छ, म पनि सिद्धिन्छु, देश पनि सिद्धिन्छ। त्यस्तो भनेर उनले के भने राष्ट्रिय मेलमिलापको नीति लिएर उनी आए कि अहिले नेपाली नागरिकहरूले देशको सुन्दर सार्वभौमिकताको निम्ति जीवन बलिदान गर्नु सो कर्तव्य हो भन्ने कुरा 30 वर्षपछि भन्ने ठाउँमा बिपी आए। मैले यति भने त यस्तो नीति लिएर विधानसभा मार्फत राजा हटाउने र नेपाललाई अहिलेको सिक्किम बनाउने अथवा गाड्ने अथवा अहिलेको भुटान गर्ने अथवा प्रोटेक्टरेट संरक्षित राज्य हो, यो डिजाइन मार्फत त्यो आएकोले त्यो भारतले चाहिँ त्यो पहिलो दिल्ली सम्झौतामा विधानसभा राख्नुको माने नेपालका राजनीति राजा पनि रहेको, दल पनि रहेको, कम्युनिस्ट पनि रहेको, डेमोक्रेटिक पनि रहेको यो ठाउँमा एउटालाई निषेध गर्ने कुरा भारतको त्यो प्रस्तावबाट आयो। राजालाई निषेध गर्ने कुरा विधानसभाबाट निषेध गर्ने अनि नेपाललाई सिक्किम भुटान बनाउने आयो। हो, यसरी नेपालमा निषेधको राजनीति प्रवेश गर्यो। त्यो निषेधको राजनीतिपछि हाम्रै नेता पुष्पलालले पनि त्यो राजनीतिलाई त्यसको विधानसभाले के गर्छ नेपालमा त्यो बुझ्नु भएन। म लामो व्याख्यामा गएन, बिपीले पनि बुझ्नु भएन, दुईटै विधानसभापट्टि लागे र तर बुझ्ने राजा महेन्द्रले यो विधानसभाले पहिले राजतन्त्र हटाउँछ, मलाई पनि राजा हुँदैन दिँदैन, त्यसपछि देशलाई भारतमा मिलाउँछ अथवा संरक्षित बनाउँछ भन्ने बुझ्यो भने उनले बोल्दै नबोलिकन यसरी त्यसलाई सार्दै गएपछि पछि त्यो आइदियो देश दुख्यो। अहिलेसम्म हामी आएका छौँ। त्यो नेपालमा यसको निषेधको राजनीति आएको छ र अहिलेसम्म त्यो निषेधको राजनीति गर्नेहरू क्रियाशील छन्। र यहाँ ती उदाहरण भारत रह्यो, उदाहरणपछि युरोपका कयौँ मुलुकहरू रह्यो, उदाहरण अमेरिका पनि रह्यो। यिनीहरूले नेपालको राजनीतिमा खेलिरहेका छन्। किनभने नेपालमा दलको लडाइँ जस्तो अहिले तपाईँले भन्नु पछिल्लो पटक एकदम 2/3 नजिक पुगेको यो भनौँ एकीकृत माओवादी र माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्यो। अरू त पछि 76 सालपछिदेखि द्वन्द्व सुरु भयो, 77-78 सालमा फुट्यो। यो चाहिँ त्यहाँका नेता केपी ओली, प्रचण्ड, माधवकै मात्रै दुर्गुण र दोषले भएको होइन। उनीहरूले जुन गलत नीति बोकेका थिए त्यो गलत नीतिको परिणाम हो र त्यति मात्रै होइन, उनीहरूलाई खेलाउने विदेशीहरूको पनि खेल हो। किनभने हामीले खालि अहिले हुनु त अहिले केपी ओली, प्रचण्ड, माधव यिनीहरूको बिचमा अहिले पनि बिहेको रातमा बेहुलाको घरमा रत्ते खेली जस्तो रत्तेली खेलिरहेका छन्। सबैको ध्यान चाहिँ त्यो रत्तेलीमा उनीहरू तानिरहेका छन्। यो फुट विभाजनको पछाडि उनीहरूका नीति कति दोषी छन् भन्ने कुरा नखुलोस् भनेर र यसको पछाडि बाह्य शक्तिको भूमिका नखुलोस् भनेर उनीहरू त्यो तमासा घिरिरहेका छन्। क्या कहिले कहिले डाकाहरूले गर्दा 1100 गाउँमा आगो लगाइयो अनि पल्लो गाउँमा डकैती गर्यो, त्यस्तो गर्थे नि तराईतिर। त्यस्तै उनीहरूले चाहिँ यतापट्टि रत्तेली खेलिरहेका छन्। अब गर्ने उद्देश्य के भने यसको पछाडि रहेका त्यो एमाले माओवादी केन्द्रले लिएका गलत नीतिहरूको खोजी नीति नहोस् जसले यो विभाजन फुट ल्यायो र विदेशीहरूको खेल पत्तो नलागोस्। त्यसको निम्ति ढोल ढाङ्ग्रो बजाएर त्यसपछि सबैको ध्यान उता गएको छ। कार्यकर्ता पनि उतै गएका छन्, जनता पनि उतै गएका छन्। मोजले उनीहरूका गलत कुराहरू चाहिँ ढाकछोप भइरहेका छन्। हो, यस्तो भएकोले अहिले पनि यस्तो बाह्य शक्तिको खेलले गर्दा नेतृत्वको झगडा हो। चाहिँ मेरो मित्र एकदम नजिकको मित्र मेरो सुरेन्द्र केसीलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नबुझ्नुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ, तपाईँ बरु उनीका फल्लो चिल्लो ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, माओवादी केन्द्रको यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। अनि बरु
यसको पछाडि यी त हाम्रो काठमाडौँका कुसुले जस्ता कुसुले नचाउने जस्ता पुतली मात्रै हुन्। त्यो पुतली नाच्छ तर पुतलीको भित्र कुसुलेको औँला नाचिरहेको हुन्छ कि त्यो नचाउने औँलाहरू चाहिँ कहाँ भारत छ, कहाँ युरोप छ, कहाँ अमेरिका छ बरु भनिदिनुहोस्। यी बिचरा बबुरालाई यी कुसुलेका पुतलीहरूलाई के पनि दोष दिनुहुन्छ? कुसुले यी त पुतलीहरू हुन्, पुतली त पुतली नै हो बाबा। त्यसलाई कुटेर पनि केही हुँदैन, प्रशंसा गरेर पुजेर पनि केही हुँदैन। त्यही कारण कि यिनीहरूको पोल खोलिदिनुहोस्। अब अहिले भनौँ न, अब गेसो आन्दोलन छ, गेसो आन्दोलनमा नाच भएको त्यहाँ भएका हाम्रा जुन गेसोमा पीडित भएका हाम्रो सैनिक दाजुभाइ पूर्व सैनिकहरूको मात्रै कमजोर। उनीहरू त्यहाँभित्र गेसोले जुन साँचो कुरा उठाउन पर्दाफास गर्न खोज्यो त्यसलाई रोक्नको निम्ति त्यहाँ खेल्यो। त्यो आन्दोलनभित्र पनि कयौँ त्यस्ता स्वार्थी तत्त्वहरू पसे, त्यहाँभित्रका मानिसहरूको कमजोरीहरूलाई प्रयोग गरे, झगडा विवाद ल्याइदिए। त्यसले जसले जुन उद्देश्यले आन्दोलन अगाडि बढ्यो त्यो उद्देश्यमा पुग्न नदिनको निम्ति त्यहाँ गडबडी भएको छ। त्यहाँ कहाँ कुन शक्ति पसेर कसलाई कसरी उचालेर यो त्यहाँ यो विवाद द्वन्द्व झगडा भएको छ होइन। माकुराले बच्चा माकुराले माउ माकुरो खाए जस्तो भएको छ। यो कुरा बरु बताइदिनुहोस् कि अहिले मैले टुङ्गेँ। अब पदमजीलाई मात्रै तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नुहुन्छ पदमजी किन एक्लो हुनुभयो होइन, उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो होइन। उहाँले जुन मौलिक रूपमा जो काम गर्नु खोज्नुभएको छ त्यसमा किन तुहाइयो, किन यो यसको पछाडि विदेशीहरू छन्। किन नेपाल सिपी जस्तो देशभक्त मान्छे माले जस्तो नयाँ पार्टीको नेता हुने हो भने उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त। उनीहरूलाई कम्फर्टेबल चाहिन्थ्यो नेता। नेपालमा कम्फर्टेबल नेता जस्तो एकजनाले भने म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु अनि यसो भनेर उसले सिट झुकाउँदैन, कम्फर्टेबल नेता हुन्छु। विदेशीको कम्फर्टेबल हुन्छ सिट ठाडो गर्छ बाबा, शर्महीनहरू होइन। विदेशीको दलाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट ठाडो गरेर भन्नु सक्छ? यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा। त्यस कारण यो विदेशीको खेल हो, यसलाई एक्सपोज गर्नु नेतृत्वको जग्गा भन्ने होइन। म त्यस बेला 32 देखि 39सम्म 7 वर्ष भएँ। मलाई निकाले 20 वर्षमा नेतामा अर्डिनरी मान्छे भएर काम गर्ने। पछि 14 सालमा एमाले फुट्यो, सङ्ख्या धेरै भएकोले जबरजस्ती वामदेवनी नेता बने, मैले झगडा पनि गरेन। पछि उनले पार्टी चलाउन सकेन। 2058 सालको फागुन 3 गते उनी हिमालयमा हन्जै लिएर मिसिए। उनले सारा हन्जा गयो। म जान्दै किन जाने त्यो गल्ती छ, कमजोरी छ। म यहीँ बसेर पुनर्निर्माण गर्छु भनेर म पुनर्निर्माण गर्न थालेको 20 वर्ष भयो। त्यहाँदेखि चाहिँ म लगातार नेता थिएँ। त पुनर्निर्माण गर्ने काममा यसचोटिको 8औँ मार्चसम्म मैले हाम्रो विगतमा रहेका कमीहरूलाई के खोजियो, गल्तीहरूलाई देखाइयो, त्यसलाई सच्याउने कुरा नीति ल्याइयो र त्यस अनुसार नयाँ ढङ्गले अगाडि जाने प्रस्ताव पास गरेपछि अब म 20 वर्ष लगातार नेता भए पनि अब तपाईँकै नेतृत्वमा सबैले मिलेर यो नयाँ नीति ल्यायौँ, यसलाई लागू गर्न तपाईँले नै नेतृत्व गर्नुहोस् भनेकोले म आएँ। म 70 प्लसमा छु। म 76 सालको फागुन 15 गते भएन ज्यानलेवा दुर्घटनाबाट बाँचेर आएँ। त्यसैले म अलिकति मलाई त्यसले असर पनि गरेको छ। फेरि पनि यो यति महत्त्वपूर्ण कुरामा साथीहरूले मलाई भनौँ जिम्मा लिइदिनुहोस् भन्दा मैले त्यसलाई दुःख भए पनि होइन, आराम विरामको आवश्यकता भए पनि मैले त्यसलाई स्वीकार गरेको छु। मैले खुसीको कुरा होइन। मैले लास्टमा थियो यो नेता खोज्ने कुरा सुरेन्द्रजी म भन्छु यो देउसी भैलोको टिम लिडर खोजे जस्तो होइन। एक हामी गाउँघरतिर दाइँ गर्छौँ नि, दाइँ गर्दा गोरु धपाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु। हरेक पार्टीका सिद्धान्त हुन्छन्, दर्शन हुन्छन्, उसका भावी लक्ष्यहरू हुन्छन्। ती कुराहरूलाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने, जनतामा भिज्ने, जनताले कार्यकर्ता पङ्क्तिले पत्याएको, त्यसले बाटो बदल्दैन, गति छाड्दैन, बिक्री हुँदैन। विदेशीहरू यसरी जमजमाइरहेका छन्। नाथे 1 अरब त के पैसाको खोस्टो हो, खरब आउँछ, त्यसमा पनि यो बिग्दैन भन्ने मान्छेलाई पत्तो लगाउनु पर्यो। यो चाहिँ देउसी भैलोको टिम लिएर छुट्याए जस्तो सजिलो होइन साथीभाइ। अरूहरूले भन्ने कुरामा मलाई केही छैन, तर डाक्टर सुरेन्द्र केसी प्राध्यापक इतिहासकार कम्युनिस्ट आन्दोलनको अध्यक्षले भन्ने कुरामा चाहिँ अलिक विचार पुगोस्। त्यति सजिलो कुरा होइन। मैले यसको माने जीवन अन्तिम मृत्यु शैय्यासम्म नेता बन्नुपर्छ भन्ने कुरा होइन। मसुत्तिङपछि तङसाबिङले पनि चिनमा परिपाटी बदल्नुभयो, ठिकै छ, चलेकै छ। तर के भने नेतृत्व जस्तो मेरो नेतृत्वमा अहिले एउटा कलेक्टिभ छ, माले हाँक्ने एउटा टिम छ हाम्रो होइन। केन्द्र कमिटी छ, त्यसभित्र टिम छ, त्यसले हामीले सामूहिक निर्णय गर्छौँ। सबै सामूहिक निर्णय मैले राखेका कुरा पनि कतिपय फेरबदल गरेर एक नीति बनेपछि त्यसलाई लागू गर्छौँ होइन। म त्यसको लागू गर्ने नेता भएकोले मेरो जम्मै कुरा मेरा मात्रै ठान्छ, तर मेरो कुरा मेरा मात्रै हुँदैन, हाम्रो कलेक्टिभको कुरा हुन्छ।
दुर्भाग्यवश केपीजी यस्ता भएनन् होइन, त्यस कारण त्यो बेग्लै कुरा हो। हामीले त्यस्तो कलेक्टिभ र त्यसको लिडर हामीले सङ्घर्षद्वारा पैदा गर्ने, जसरी पौडी खेल्ने मान्छे पौडी खेलेरै पानी पिएर जन्मिन्छ होइन, त्यसरी नै राजनीतिक नेता पनि विश्वविद्यालयबाट जन्मिँदैन, ट्रेनिङ दिएर जन्मिँदैन, आइएनजीको लिडर जस्तो होइन, यो आन्दोलनबाटै जन्मिन्छ। र हामीले जुन ढङ्गले हाम्रो मैले बनाएकै पार्टी 39 सालमा कब्जा भयो, अब मलाई उनीहरूले मार्जिनलाइज गरे, मेरो नामै लिँदैन, तपाईँले लिएर के हुन्छ र? तपाईँ त सङ्गठनमा हुनुहुन्न, तपाईँ त मेरो मित्र हो। त्यो जुन सङ्गठन बनाए नि त्यो सङ्गठनमा मलाई के भन्छ, सिपी दक्षिणपन्थी हो, काङ्ग्रेसको पुच्छर हो, अहिले आएर भन्छ यो राजावादी हो भन्छ। किन मैले भने 2007 साल 46 साल 63 सालमा जुन आन्दोलन भयो यी प्रजातान्त्रिक मात्रै थिएन, यी देशका परिवर्तनहरू प्रजातान्त्रिक त थिए नै, तर अवांछित विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप सहितकै आन्दोलन हो। हामी एक पाखे भयौँ, कम्युनिस्ट पनि एक पाखे भयौँ, काङ्ग्रेस पनि एक पाखे, खालि डेमोक्रेसी देख्यो। तर डेमोक्रेसी सँगसँगै आएको विदेशीको अवांछित प्रभाव र उनीहरूको हस्तक्षेप देखेनौँ, भारतको प्रभाव हस्तक्षेप देखेनौँ। 46 सालमा भारत र युरोपको हस्तक्षेप र प्रभाव देखेनौँ। 63 सालमा माओवादीले भारतको, युरोपको र अमेरिकाको हस्तक्षेप र प्रभाव ल्याए, त्यो देखेनौँ। त्यसले गर्दा के भयो? त्यसले गर्दा राज्य कमजोर भयो। परिणाम मैले भन्छु यो काल्पनिक कुरा होइन कि भारतले एक गोली एक बुलेट नचलाइकन 492 किलोमिटर कब्जा भयो। किन? राज्य कमजोर भएर नै हो। राज्य कमजोर भएर हो। भारत नेपालले भन्छ नाइ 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 एमसीजी तपाईँको ठिक छैन लैजाऊ भन्छ, उनीहरू लिनुपर्छ, लिनेस् भने देखा जान, तैँले लिनेस् भने तेरो सारा एयर खतम गरिदिन्छु भन्दै तिनीहरू गोप्य रूपमा आउँछ। जलवायु सम्मेलन गयो ती पक्र्छन्, अर्को कुनै मुलुकको सम्मेलनमा भयो ती पक्र्छन्, यहाँ दूध पठाउँछन्। किन यसो? राज्य कमजोर भएर। एउटा तराईमा एउटा उखान छ नि, गरिबको श्रीमती सबको भौजाइ। अनि तराईमा भाउजूलाई जिस्क्याउन पाइन्छ कि किन? त्यो गरिबकी श्रीमती सबकै भौजाइ, सबैले जिस्क्याउन पाउने भयो। अब नेपालको राज्य त्यस्तै भयो, सबैले जिस्क्याउनु। हामी कमजोर भयौँ। 7 साल 46 साल 63 सालमा हामीले 7 सालमा भारतको सहयोग लिएर प्रजातन्त्र ल्याउन खोज्यौँ। हो, प्रजातन्त्र आयो पनि त्यो अधिकार पायौँ पनि, यसलाई मैले पोजिटिभ ठान्छु। तर भारतको प्रभाव, यदि राजा महेन्द्रले भारतको प्रभाव नटाका हामी उहिले नै सिक्किम भइसक्थ्यौँ, उहिले नै भुटान भइसक्थ्यौँ। नेपाली नागरिक रूपमा अहिले म यो मञ्चमा आएर तपाईँहरूको अगाडि बोल्नै पाउने थिएँ। त्यसले 46 सालमा पनि त्यस्तै भयो। 46 सालमा हामीले भारत र युरोपियन युनियनको सहयोग खोज्यौँ। उनीहरूको केही निर्दल हटाउन सहयोग गरे, साथसाथै उनीहरूका आफ्ना एजेन्डाहरू होइन, हाम्रा यहाँका समस्यालाई उनीहरूको ढङ्गले हल गर्ने, जातीय राज्य क्षेत्रीय राज्य आत्मनिर्भर अधिकार, खुकुलो नागरिक, मधेसी हिन्दी भाषा राष्ट्रभाषा आदि इत्यादि कुराहरू आए। त्यसपछि भने तर यी हस्तक्षेपहरू आएको हुनाले हामी कमजोर भएका छौँ। तर यी सबै कुरालाई सच्याउँदै हामीले अगाडि जाने हो। त्यस कारण मेरो उहाँको पछिल्लो कुरा नेतृत्वको झगडाको कुरा मसँग पनि जोडियो। त्यही कारण मैले भने यो नेतृत्व यसरी बन्छ आन्दोलनबाट र हामी टिम बनाउँछौँ। म अहिले पहिलेदेखि टिम बनाउन लागेको छौँ, तर त्यस्तो टिम बनिसकेको छैन, बन्ने छ, त्यो बनेर त्यो छोडिने नै छ। त्यसमा समझदारी राख्दिनँ म, हाम्रो डाक्टर प्राध्यापकलाई भन्ने र मेरो त्यस्तो लगाव रहने छैन, तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु। त यति कुरा गर्दै लास्टमा मैले भने यो पदमजीले जे कुरा उठाउनुभयो गम्भीर कुराहरू छन्, यी राजनीतिक महत्त्वका कुराहरू छन् होइन। मैले अघि भने त्यसको सल्युसन, हामी विदेशी सेनामा नेपाली जानु हुन्न, विदेशी सेनाको कमान्डर इन चिफलाई नेपाली सेनाको कमान्डर इन चिफ बनाउनु हुन्न, सिभिलियन पेसामा नेपाली जानु ठिकै हो। त यसको निम्ति अब तपाईँको आन्दोलनमा गेसो आन्दोलनमा जे समस्याहरू आए, किन आए, कसरी आए, त्यसलाई त्यहाँभित्रै हल गर्न खोज्न सकिन्न भने बाहिर त्यसको एउटा गेसो आन्दोलनको ध्येयलाई लिएर बाहिर एउटा सामाजिक आन्दोलन चलाउँ होइन, त्यसलाई परिमार्जन गरेर होइन, त्यसमा हामी सबै लाग्नुलाई यो हामी सबैको साझा कुरा हो। खालि विदेशी सेवामा सैनिक सेवामा काम गर्ने हाम्रो दाजुभाइको मात्रै कुरा होइन, हामी सबै नेपालको गौरवको कुरा हो। यसमा जाउँ। यति चाहिन्थ्यो नेता, नेपालमा कम्फर्टेबल नेता, जस्तो एकजनाले भने म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु, अनि यसो भनेर उसले सिट भिगाउँदैन, कम्फर्टेबल नेता हुन्छु, विदेशीको कम्फर्टेबल हुन्छ सिट छ दस बाबा सर्महीनहरू होइन। विदेशीको दाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट ठाडो गरेर भन्न सक्छ? यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा। त्यस कारण यो विदेशीको खेल हो, यसलाई एक्सपोज गरौँ, नेतृत्वको जरा भन्ने होइन। म त्यस बेला 32देखि 39 साल 7 वर्षमा आएँ, मलाई निकाले 20 वर्षमा नेता भएँ। म अर्डिनरी मान्छे भएर काम गर्ने,
पछि 14 सालमा एमाले फुट्यो, सङ्ख्या धेरै भएकोले जबरजस्ती बामदेवले नेता बने, मैले झगडा पनि गरिनँ। पछि उनले पार्टी चलाउन सकेन। 2058 सालको फागुन 3 गते उनी हिमालयमा हन्जै लिएर निस्किए। सारा हन्जा गयो। म जान्दै किन जाने त्यो भनिदिन्छ कमजोरी छ, यहीँ बसेर पुनर्निर्माण गर्छु भने म पुनर्निर्माण गर्न थालेको 20 वर्ष भयो। त्यहाँदेखि चाहिँ म लगातार नेता छु। त पुनर्निर्माण गर्ने काममा यसचोटिको आगो मार्ने छैन। मैले हाम्रो विगतमा रहेका कमीहरूलाई के खोजियो, गल्तीहरूलाई देखाइयो, त्यसलाई सच्याउने कुराहरू नीति ल्याइयो र त्यस अनुसार नयाँ ढङ्गले अगाडि जाने प्रस्ताव पास गरेपछि अब म 20 वर्ष लगातार नेता भए पनि अब तपाईँकै नेतृत्वमा सबैले मिलेर यो नयाँ नीति ल्यायौँ, यसलाई लागू गर्न तपाईँले नै नेतृत्व गर्नुहोस् भनेकोले म आएँ। म 70 प्लसमा छु। म 76 सालको फागुन 15 गते भएन ज्यानलेवा दुर्घटनाबाट बाँचेर आएँ। त्यसैले म अलिकति मलाई त्यसले असर पनि गरेको छ। फेरि पनि यो यति महत्त्वपूर्ण कुरामा साथीहरूले मलाई भनौँ जिम्मा लिइदिनुहोस् भन्दा मैले त्यसलाई दुःख भए पनि होइन, आराम विरामको आवश्यकता भए पनि मैले त्यसलाई स्वीकार गरेको छु। मैले खुसीको कुरा होइन। मैले लास्टमा यो नेता खोज्ने कुरा सुरेन्द्रजी म भन्छु, यो देउसी भैलोको टिम लिडर खोजे जस्तो होइन। एक हामी गाउँघरतिर दाइँ गर्छौँ नि, दाइँ गर्दा गोरु धपाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु। हरेक पार्टीका सिद्धान्त हुन्छन्, दर्शन हुन्छन्, उसका भावी लक्ष्यहरू हुन्छन्। ती कुरालाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने, जनतामा भिज्ने, जनताले कार्यकर्ता समितिले पत्याएको, त्यसले बाटो बदल्दैन, गति छाड्दैन, बिक्री हुँदैन। विदेशीहरू यसरी बनाएका छन्, नाथे 1 अरब त के पैसाको खोस्टो हो, खरब आउँछ, त्यसमा पनि यो बिग्दैन भन्ने मान्छेले पत्तो लगाउनु पर्यो। यो चाहिँ देउसी भैलोको टिम लिडर छुट्याए जस्तो सजिलो होइन साथीभाइ। अरूहरूले भन्ने कुरामा मलाई केही छैन, तर डाक्टर सुरेन्द्र केसी प्राध्यापक, इतिहासकार, कम्युनिस्ट आन्दोलनको अध्यक्षताले भन्ने कुरामा चाहिँ अलिक विचार पुग्नुहोस्। त्यति सजिलो कुरा होइन। मैले यसको माने जीवन अन्तिम मृत्युशय्यासम्म नेता बन्नुपर्छ भन्ने कुरा होइन। मर्सुत्युङपछि टङ्सारले पनि चिनमा परिपाटी बदल्नु हो, ठिकै छ, चलेकै छ। तर के भने नेतृत्व जस्तो मेरो नेतृत्वमा अहिले एउटा कलेक्टिभ छ, माले हामी एउटा टिम छ, हाम्रो केन्द्र कमिटी छ, टिम छ, त्यसले हामीले सामूहिक निर्णय गर्छौँ। सबै सामूहिक निर्णय मैले राखेका कुरा पनि कतिपय फेरबदल गरेर एक मिति बनेपछि त्यसलाई लागू गर्छौँ। होइन, म त्यसको लागू गर्ने नेता भएकोले मेरो जम्मै कुरा मेरा मात्रै ठान्छ, तर मेरो कुरा मेरो मात्रै हुँदैन, हाम्रो कलेक्टिभको कुरा हुन्छ। दुर्भाग्यवश केपीसी यस्ता भएनन् होइन, त्यस कारण त्यो बेग्लै कुरा हो। हामीले त्यस्तो कलेक्टिभ र त्यस्तो लिडर हामीले सङ्घर्षद्वारा पैदा गर्ने। जसरी पौडी खेल्ने मान्छे पौडी खेलेर पानी पिएर जन्मिन्छ होइन, त्यसरी नै राजनीतिक नेता पनि विश्वविद्यालयबाट जन्मिँदैन, ट्रेनिङ दिएर जन्मिँदैन, आइएनजीको लिडर जस्तो होइन, त्यो आन्दोलनबाटै जन्मिन्छ। र हामीले जुन ढङ्गले हाम्रो